Image FM 97.9। देश निर्माणमा सांसदको भूमिका र सांसदलाई सचेत गराउने नागरिक जिम्मेवारी। कार्यक्रम श्रोतासँग सांसद। प्रायोजक अम्बे स्टिल्स, अम्बे सिमेन्ट। नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादवसँग छलफल गर्दैछौं। डाक्टर शिवजी यादवसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत बुझिने गरी विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राख्दिनुहोला। आज हामीसँग संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादव छलफलका लागि आउँदै हुनुहुन्छ। टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर शिवजी यादव, उहाँलाई स्वागत गरौं। डाक्टर साहब, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद ठाकुरजी। डाक्टर साहब, अब अलिकति मौसम फेरिएको हो अथवा फेरिन खोज्दै गरेको जस्तो आन्दोलनको मौसमबाट अब सरकार परिवर्तनको मौसम सुरु हुन थालेको, कांग्रेसले सरकार परिवर्तनको कुरा गर्दैछ, सरकारमै रहेको एकीकृत माओवादीले पनि सरकारको परिवर्तनको चर्चा गर्दैछ। अब तपाईहरू जो आन्दोलनमा हुन्छ तपाईहरूमा पनि त्यो आन्दोलनको मौसम बिस्तारै परिवर्तन भएर सरकार परिवर्तनको मौसम सुरु हुन खोज्दैछ, त्यो अनुमान गरियो भने गलत हुन्छ या सही हुन्छ? अनि यहाँले भन्नुभयो यो चाहिँ नि तपाईको अनुमान, यो सरकार परिवर्तनसँग हाम्रो केही सम्बन्ध छैन। उहाँहरूको बीचमा यो नाटक मन्थन जुन छ नि, तर नेपाली राजनीतिमा त जे देखिन्छ त्यो हुँदैन, जे देखिँदैन त्यही भइराखेको हुन्छ नि त। होइन, अब यो चाहिँ अब राजनीति भने अब यस्तै हो। अब कतिपय कुराहरू नि यहाँले जुन भन्नुभयो नि, अब उहाँहरू अब यो यहाँले जुन भन्नुभयो यो सरकार कुरो जोड्नुभयो। हाम्रो सरकार एजेन्डै होइन, किनभने हामी यो चाहिँ यहाँले जुन भन्नु व्यवस्थापिका संसद, यो व्यवस्थापिका त रूपान्तरित व्यवस्थापिका संसदमा हाम्रो पोजिसन के हो भने अहिले पनि यहाँलाई थाहा छ, हामी त्यो संविधानमा हस्ताक्षर नगरिकन हाम्रा जुन विमतिका कुराहरू त्यो चाहिँ हामीले नि यस कुरोमा चाहिँ हामी अब बाँकी जुन हाम्रा यी कुराहरू छन् यसमा सहमत हौँ र अगाडि बढौँ। अहिलेसम्मका जे जति उपलब्धि छ त्यसलाई संस्थागत गरेर अगाडि बढौँ। तर अन्तिमतिर उहाँहरूले जुन किसिमले पहिलाको हिसाबको उसमा काङ्ग्रेसबाट उहाँहरूको काङ्ग्रेस र एमालेको जुन पहिला भएको थियो नि, संविधान जारी गर्ने र त्यसपछि एमालेलाई सत्ता हस्तान्तरण गर्ने, तर उहाँहरू संविधान आफ्नो हिसाबले, संविधान त वास्तवमा सहमतिको संविधान जारी गर्नु पर्थ्यो, त्यो सहमतिको संविधान जारी गर्नु भएर न र उहाँहरू आफैमा झगडा गरेर सत्ता परिवर्तनतिर लागेर एमालेको हातमा सत्ता सुम्पिनुभयो। तर नि डाक्टर साहब, अब मलाई अलिकति यसलाई प्रस्ट्याउन दिनुहोस् ठाकुरजी। त्यो उहाँहरूले सत्ता हस्तान्तरण एमालेलाई गरिसकेपछि चाहे जुनसुकै नौटङ्की रचेर होस्, हाम्रो त्यहाँ विमति भएका कुरा त्यतिखेर हामीले दर्ज गराएका थियौँ। जतिखेर स्वर्गीय सुशील कोइरालाजीको सरकार थियो त्यतिखेरदेखिको एमालेको केपी ओलीजीको सरकार आउँदासम्म पनि हाम्रो त्यो माग यथावत रह्यो। अहिलेसम्म के एड्रेस भएन। र यहाँले जुन भन्नुहुन्छ काङ्ग्रेसले जुन किसिमले त्यो अब मौसम फेरिँदैछ, तिनीहरू सरकार फेर्न खोज्दैछन्, एमावादी पनि त्यस्तो उसमा देखिएको छ भनेपछि यसले के तपाईलाई लाग्छ हाम्रो नि त्यो कुरोमा लागेर हाम्रो माग पूरा हुन्छ? कतै पनि त्यो मागसँग त्यसको साइनो छैन, सम्बन्ध छैन। तर फेरि पनि जस्तो
संविधान जारीका करिबन 6 महिना र आन्दोलनका करिबन 7-8 महिना यो दूरी तपाईहरूले पार गरिसक्दा आन्दोलनको हावा बिस्तारै मत्थर भएको, आन्दोलनप्रति नागरिकको मोह बिस्तारै भङ्ग भएको, तपाईहरूमा पनि अलिकति थकान र आन्दोलनलाई दबाउन अलिकति जडता देखाउँदै गरेकाहरू पनि अलिकति शीतल देखिएका कारण अब आन्दोलन होइन सहमति बरु लेनदेन भन्ने पो हुँदैछ कि नेपाली राजनीतिमा भन्ने नि? ठाकुरजी त्यो बिल्कुलै होइन। यहाँले जुन भन्नुभयो नि आन्दोलन भनेको आफ्नो माग जुन हुन्छ दलहरूले त्यो जनता सामु तिर्स्याउँछन् र त्यो कुरो बुझाएर जनतालाई यो सबै मागमा आन्दोलित गरेर सबैलाई सहभागी गराउँछन्। सडकमा आन्दोलन, संसदमा आन्दोलन गरेको तपाईँले थाहा छँदैछ हामीले। हो, त्यो आन्दोलनमा त्यतिखेरको सत्ताले कुन किसिमले बर्बर किसिमले गोली बर्साएर 60 जना नेपालीलाई शहादत प्राप्त गरायो, मार्यो। त्यो विडम्बना हाम्रो आफ्नो आन्तरिक समस्यामा यसरी गोली हानेर मार्नु भनेको यो भन्दा क्रूर के हुन्छ? त्यसले गर्दा कुनै पनि किसिमको मानवीय क्षति नहोस् र त्यति मात्रै नभइकन त्यो आन्दोलन जुन बोर्डर केन्द्रित दक्षिणतिर हाम्रो भारतसँगको सिमाना जोडिएको सिमानासँग आन्दोलन थियो, त्यसलाई भारतसँग जोडेर जुन किसिमले त्यो राज्य सत्ताले सरकारले व्याख्या गरियो आन्दोलन इन्डियाको हो भनेर देशमै केही जनताभित्र चिरा ल्याउने कुरो, विभाजनको कुरो जुन ल्यायो त्यो कुरो असाध्य घातक राष्ट्रको लागि हुने हामीले सम्झेर अब यो आन्दोलन त मधेसको मात्रै थिएन, त्यो बोर्डरतिरको जनताको मात्रै थिएन, सम्पूर्ण आम नेपाली जो विभेदमा परेका थिए, चाहे त्यो हिमाली होस्, पहाडी होस्, दलित होस्, मुस्लिम होस्, सबैको थियो। हो, त्यसमा कुरो एड्रेस नगरिकन विभाजन ल्याउने खालको एउटा अन्धराष्ट्रवादको कुरो छर्केर जुन एउटा भ्रम पैदा गर्यो, त्यो भ्रमले यो देशमा साह्रै नकारात्मक स्थिति ल्यायो। त्यसलाई अब कसरी मिलाउने त? आखिर हामीले त राष्ट्रलाई नि उन्नतितिर लाने, मेलमिलापको भावना शान्तितिर लाने, त्यो स्थिति बाट विमुख नहुन दिनलाई त्यतापट्टि ल्याउनलाई हामीले आन्दोलनको स्वरूप अहिले चेन्ज गर्यौं र काठमाडौँ केन्द्रित आन्दोलन घोषणा गर्यौं। यो काठमाडौँ केन्द्रित आन्दोलन काठमाडौँ सबैको हो र यहाँ सबै खाले जनता उपस्थित हुन सजिलो हुन्छ, किनभने यो राजधानी हो, यहाँ सबैको स्वामित्व फिल हुन्छ भन्ने हिसाबले हामी यहाँ केन्द्रित गरेका छौँ। किनभने योभन्दा पहिलाको आन्दोलनमा हिमालीलाई टाढा परेको थियो, त्यहाँ उपस्थिति उनीहरूको कम थियो। त्यो उपस्थिति कमले गर्दा उनीहरूको त्यसमा सहभागितै छैन, उनीहरूको समर्थनै छैन भन्ने खालको व्याख्या गरियो। यी सब कुरो चिर्नलाई आन्दोलनको स्वरूप मात्रै परिवर्तन भएको हो। आन्दोलनमा कुनै पनि किसिमले ह्रास आएको छैन, मत्थर भएको छैन। बेलवासीजी, डाक्टर साहब, अब हुन त यहाँहरूले अधिकारका लागि आन्दोलन भनिरहनु भएको छ, तथापि फेरि पनि तपाईहरूको आन्दोलन एकातिर नागरिकका पीडाहरू, शास्तिहरू दिन प्रतिदिन नयाँ नयाँ ढङ्गबाट चुलिनु, यसले तपाईहरू जनताको कुरा गरिरहँदा फेरि जनता र आन्दोलनकारीहरूको घुलन हुन सकेको छैन। अर्थात् नागरिकको पीडा आन्दोलनकारीहरूले बुझ्न सकेका छैनन्, आन्दोलनकारीसँग राजनीतिक मुद्दा मात्रै छन् भन्ने बुझाइ भयो भने के हुन्छ? होइन, यो चाहिँ यहाँले भनेको कुरो ठिक हो। त्यतिखेर जतिखेर आन्दोलन हामीले सुरु गरेका थियौँ असहयोगको आन्दोलन हो। त्यो असहयोगको आन्दोलनले मैले भने नि त्यसो असहयोग हामीले राज्य सत्ता सरकारलाई गर्न खोजेको, तर त्यसलाई एउटा काला बजारिया आफूभित्र गरेर त्यसमा चाहिँ आफ्नो स्वार्थ दुनो ल्याउने त्यतिखेरको त्यो सरकारमा बसेका मानिसहरूले त्यो कालो बजारी गरेर हामीले छोडेका सामानहरू पनि जनता सामु पुग्न नदिने र असहजता जनतालाई पैदा गरेर त्यो भ्रम छर्यो। त्यो भ्रमलाई चिर्नलाई मैले भने नि यो आन्दोलन हामीले त गरेको हो र जनताले पनि अब लगभग कुरा बुझिसके। किनभनेदेखि जब हामीले छोडिसक्यौँ पूर्ण रूपमा, त्यसपछि पनि कालाबजारी कुन किसिमले चाहिँ मौलाएर कुन किसिमले अहिलेसम्म चल्दैछ,
यो सब त अब जनताले बुझे। त्यसले गर्दा वास्तवमा दोषी यो राज्य सत्तामा भएको अहिलेको जुन सरकार सामेल दल र तिनीहरू छन्, तिनीहरू दोषी छन्, यिनीहरू गलत धन्दामा लागेका छन्। वास्तवमा अहिलेको काम त यो आन्दोलनकारीले उठाएको मागमा बसेर सम्बोधन गर्नुपर्ने हो। डाक्टर साहब, नेपाली राजनीति धन्दाको एउटा रूप हो, हामीले त्यसरी बुझे पनि हुन्छ। कांग्रेस एमाले भनौँ, माओवादीको एउटा धन्दाको रूप मध्येको अलिक चर्को रूप होला। तपाईहरूको आन्दोलनसँग जोडिएको राजनीतिको धन्दा अर्कै रूप होला। अर्को कुनै एउटा राजनीतिक दल हुँ भनेर आउँदैछ, ऊ पनि राजनीतिका नाममा धन्दा चलाइराखेको होला। नेपाली राजनीति तपाईँले भनेको जस्तो धन्दामा आधारित हो? ठाकुरजी, अब बडा यहाँले जुन कुरो भन्नुभयो नि, वास्तवमा यो बडा पीडादायी। यस्तो किसिमको यदि हो भनेदेखि बहुत चाहिने यो सब सुन्न मलाई पीडा लाग्छ। यहाँले भनेको हो, वास्तवमा धेरैको बुझाइ त्यस्तो रहेछ, यो चाहिँ पेशा हो। तर वास्तवमा यो धन्दा पेशा होइन। राजनीति भनेको विशुद्ध रूपमा यसमा चाहिँ लाग्ने मानिस आफ्नो सबै घर व्यवहार त्यसलाई आफ्नो हिसाबले छोड्न दियो त राज्य चलाउने हो। यसको लागि त्यागको भावनाले, निस्वार्थको भावनाले यसमा लाग्नु पर्ने। तर विडम्बना के देखियो भनेदेखि वास्तवमा यसमा यहाँले भने जस्तै थुप्रै मानिसहरू त्यस्ता यसमा चाहिँ नि छन् जसको क्रियाकलाप म सम्पूर्ण सबै राजनीतिज्ञ त्यस्तो हो म भन्न सक्दिनँ, चाहन्न पनि। किनभनेदेखि देश त एक किसिमले बढी पनि त रहेको छ नि। त्यसले गर्दा राम्रा मानिसहरू पनि छन्, तर यहाँ बहुसंख्यक त्यस्तो खालको मानिस हो जसले गर्दा यी गलत ट्र्याकमा राजनीति गयो। यो काला बजारी सबले बुझेको छ नि, राज्य सत्ताले गरिरहेको छ र राज्य सञ्चालन अहिले बहुमतको हिसाबले म गरेको छु भनेर यदि त्यो भन्छ र वास्तवमा त्यो छ भनेदेखि यसको मतलब ती बहुमत बालाहरू यहाँको भनाइमा तपाईहरूले आफूलाई प्रतिपक्षी भन्न रुचाउनुहुन्छ कि रुचाउनुहुन्न? होइन, वास्तवमा ठाकुरजी प्रतिपक्ष भनेको अहिले हामी मात्रै हो। अहिले चाहिँ टेक्निकली कांग्रेस चाहिँ संख्यागत रूपमा संसदमा प्रतिपक्षको भूमिका निभाए तापनि मुद्दागत हिसाबले हामी हो। किनभने उहाँहरू 16 बुँदे सहमति गरेर संविधान जारी गर्दाखेरिको उहाँहरूको जुन एउटा झुन्ड छ, त्यो झुन्ड एक किसिमले गइरहेछ र हामी चाहिँ नि प्रतिपक्षवालाको हाम्रो मुद्दा एउटा। डाक्टर साहब, अब यहाँ त तपाईँले झुन्डको कुरा निकाल्नुभयो। गत जेठ 25 को 16 बुँदे सहमतिका नाममा झुन्ड बनाउनेहरूको कित्ता एउटा र त्यसका विरोधमा आन्दोलन गर्नेहरूको झुन्डको कित्ता एउटा देखियो र यी दुवै झुन्डहरूको कुनै पनि सम्बन्ध देश र नागरिकसँग भन्दा पनि व्यक्ति, दल, क्षेत्रसँग मात्रै देखियो। अनि होइन, यसमा चाहिँ नि तपाईहरूले त्यो जसले अहिलेसम्म ड्राइभ गरेर लगिरहेको छ यो सरकारलाई, राज्यलाई, यी झुन्ड तपाईँ 16 यहाँले जुन भन्नुभयो न जेठ 25 गते त्यो 16 बुँदे सहमति गरेर हिँडेको र जसले अहिले हाम्रो यो देशलाई ब्याकट्र्याक गर्दैछ, यो जनताको नाममा संविधान जारी गरे भन्ने एउटा भ्रम छरेर उहाँहरूले आफैले जारी गरेको संविधानलाई कार्यान्वयन नगर्ने खेलमा जुन उहाँहरू लाग्नु भएको छ त्यो एक न एक दिन उदाङ्गो भइहाल्छ। त्यसले यहाँले भन्नुभएको त्यसमा चाहिँ उहाँहरूको हो, तर हामी चाहिँ विशुद्ध त्यसबाट अलग। अहिलेसम्म यत्रो वर्षसम्म हामीले अहिले जुन विभेदमा परेको छौँ, हामीलाई पनि राज्य निर्माणमा सहभागी हुने चाहिँ यो सुनौलो अवसर हो। संविधान सबैले स्वामित्व ग्रहण गर्ने खालको संविधान बनाऊ र विगतमा जे जति भए अहिलेसम्म ती सब कुरो बिर्सेर हामी चाहिँ मन माझेर अब सबै एक ढिक्का भएर सम्पूर्ण नेपाली राज्य निर्माणमा लागौं। किनभने हामी ठूलो पीडा। अब तपाईलाई अलिकति स्मरण गराउँ, गत जेठ 24 सम्म तपाईहरू पुष्पकमल दाहालको नेतृत्वमा मस्तराम हुनुहुन्थ्यो। मधेसका कति युवाहरू खाडी जाँदै थिए, कति युवा खाडीमा उनीहरूको शव बाकसमा बन्द भएर महिनौदेखि कुइँदै थियो, सड्दै थियो। तपाईहरू यता पुष्पकमल दाहालले के पढाउँछन् त्यही पढ्दै हुनुहुन्थ्यो। अब जेठ 25 पछि
तपाईहरू एक्लिनुभयो, पुष्पकमल दाहालले नेतृत्व छोडिदिनुभयो, यता किता परिवर्तन गर्नुभयो, त्यसपछि तपाईँहरू आन्दोलनको हावा फुक्न थाल्नुभयो। यो बीचमा पनि कति मधेसका गरिब युवाहरू खाडी गए होलान्, कति मधेसका महिलाहरू दाइजो नल्याएका कारण मारिए होलान्, कति बालबालिका स्कुल नगएर गिटी फोड्न थाले होलान्। तर फेरि पनि नागरिकको दैनिकीसँग तपाईँहरू कति साक्षात्कार हुन्छ भनेर तपाईँले आफै पनि आफ्नो मूल्याङ्कन गर्ने बेला भयो कि भएन? होइन, यहाँ भन्नुहुन्छ नि, वास्तवमा नि अब आजै पनि जुन तथ्याङ्क निस्केको छ, हाम्रो चाहिँ जिडिपी यस वर्ष नि 0.7 चाहिँ झर्ने हो। हाम्रो अवस्था कतातिर गइरहेको छ। यसबाट प्रभावित त सम्पूर्ण नेपाली नहुने होइन, हुने नै हो। तर हामी फेरि पनि यहाँलाई त्यो भनौँ, त्यो चाहिँ अवस्था कसले सृजना गरेको हो? अहिलेसम्म जुन खाडी मुलुकदेखि लिएर मलेसिया अनेक देशमा संसारभरि छरिएर काम गर्नुपर्ने, गुजारा चलाउनु पर्ने बाध्यता कसले सृजना गरेको हो? त्यसको लागि दोषी त वास्तवमा भन्नु मन चाहिँ राज्य सत्ता न हो। राजतन्त्र हुँदासम्म हामीले सबै मिलेर यसले त्यो गर्यो भनेर त्यसलाई हामीले पाखा लगायौँ। त्यसपछि हामी जब ल अब हाम्रो आयो भनेपछि हामी सबै मिलेर यो हाम्रो नेपाल जो दोषी थियो त्यो पाखा लाग्यो। अब चाहिँ हामी सबै मिलेर गरौँ भनेर हामी सबै मिलेर गर्ने कि अब त्यससँग खोसिएको अधिकार यी केही हाम्रा सीमित दलसँग भए, अरू भनेको नि त्यस्तै हुन्, रैती हुन् भन्ने किसिमले त्यही हिसाबले चलाउन थालेपछि कहाँ पुग्छौँ हामी? कहाँ यो एड्रेस गर्न सक्छौँ? हो, त्यसले यहाँले भनेको त्यो पीडा ममा छ, त्यो बोध ममा छ। त्यस्ता किसिमको पीडा भोग्नु नेपाली नपरोस्, किन त्यसै मध्येको म पनि हुँ। म पनि आफ्नो यहाँले भन्नुभएको सुनौलो एउटा जुन युवा अवस्थाको जुन क्रिएटिभ काम गर्ने टाइम हुन्छ, दुःख साथ भन्नुपर्छ, मैले पनि थुप्रै समय विदेशमै बिताउनु परेको छ। मैले पनि आफ्नो घर गुजारा र परिवारलाई केहीले आर्थिक समुन्नतिको लागि यहाँ आफ्नो त्यो नदेखेर विदेशमै गर्नु परेको छ। त्यसमध्येको म पनि छु। म कहाँ भन्छु म छैन। तर हो, स्थिति परिस्थिति हुँदा देशमा चाहिँ शान्ति व्यवस्था कायम राखेर जहाँबाट पनि जे गरेर पनि गुजारा गरेर त्यो ल्याएको त आफ्नो देशमै छ। र त्यो सबैको चाहना के छ भनेदेखि भोलि हाम्रा छोरा नातिले आफ्नै देशमा केही गर्न सकुन्, त्यहाँका जुन उन्नति प्रगति देखिया छ त्यसलाई सिकेर गर्न सकुन्, सबैको मनमा छ। त्यसलाई हामीले बुझेर व्यवस्थित गर्नुपर्ने छ र त्यो जिम्मा राज्य सत्ताको हुन्छ। हो, त्यही राज्य सत्तामा सम्पूर्ण नेपाली, सम्पूर्ण वर्ग, सबै क्षेत्र, लिङ्ग जबसम्म समावेशी हुँदैन तबसम्म हामी यो पावन भनौँ न उद्देश्य पूरा गर्न सक्दैनौँ। हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म विश्वनाथ श्रेष्ठ सामाकुसीबाट। माननीय सांसदज्यू जोजोलप्पा। विश्वनाथजी धन्यवाद। प्रसङ्ग अर्कै मोडमा लान खोज्छु। हजुर, यहाँले बोल्नुभयो संविधान र स्वामित्व। हजुर, अब यही विषयमा पुरानो कुरा निकालौँ। सन् 1950 नेपालको न्वारन हुँदा संयुक्त राष्ट्र सङ्घले नेवार भाषा लिपिलाई मान्यता दिएर यो देशको न्वारन भयो। अब त्यही भाषा लिपिलाई यो संविधानले कुन स्तरमा राखेछ, कुन गतिमा राखेछ, यो बोल्दा लामो हुन सक्छ भने अब स्वामित्वको कुरा निकाल्दाखेरि यसरी विभेदपूर्ण संविधान बनाएको देख्दै पनि सही कुरो यहाँको श्रीमुखबाट सुन्न पाइन्छ। धन्यवाद। विश्वनाथजी, तपाईँले जुन भन्नुभयो हो, यो ओझेलमा परेको कुरा कम्तीमा तपाईँको मुख आग्र बिन्दुबाट मैले जुन सुने 1950 त युएनमा एउटा नेपाली भाषाको रूपमा हाम्रो यो नेवारी भाषा लिपिबद्ध भएर त दर्ज भएर एउटा त हामीले मान्यता प्राप्त गर्यौँ। खोइ त वास्तवमा नि म आज गौरवान्वित हुन्थेँ यहाँले भनेको जुन कुरोले हाम्रो एउटा अस्तित्वको स्थापना गर्यो त्यो भाषा किन ओझेलमा छ। त्यो नेवारी भाषा आज मधेसमा बस्ने, हिमालमा बस्ने सबैले गर्वका साथ युएनमा दर्ता भएको यो नेवारी भाषा हाम्रो भाषा हो। आज सबै घर घरमा त्यो भाषा सबैको भाषा
भनेर त्यसरी चाहिँ त्यसलाई गर्न सकेको भए हामीमा सायद एउटा इमान्दारिता अहिलेसम्म जुन गर्दै आएको छ र जस्तो चलाएको छ त्यसलाई इमान्दार बने थियौँ। तर विडम्बना त्यो भएन। म मैथिली कहाँ भनिरहेको छु, मैथिली नै त्यतिखेर युएनमा दर्ज भएको भए सायद त्यो नै हुनु पर्थ्यो। त्यतिखेर हामी इमान्दार हुन्थ्यौँ। त्यो गर्न सकेनौँ भनेपछि हो यसो पनि भन्ने मान्यज्यू अनि हिन्दी भाषाको पनि कुरा गर्ने अनि त्यो नेवारी भाषाका बारेमा मात्रै बोल्नुस् न त, कुरा गर्नुस् न त। होइन त मैले भन्न खोजेको राज्यले जब मानिसकेपछि हंगामा भएको स्मरण गर्नुहुन्छ? हजुर हजुर, हिन्दी भाषाका नाममा संसदमा हंगामा भएको सम्झनुहुन्छ नि, होइन? होइन, हिन्दू हेर्नुहोस्, कुरोको माध्यम भाषा भनेको नि बहुसंख्यकले बोल्नु, त्यसमा चाहिँ पाउनु, अधिकार पाउनु, त्यो चाहिँ जायज कुरो हो। तर उहाँको मैले भावना र मर्म म के बुझेँ भनेदेखि जुन कुरोलाई आखिर अन्तर्राष्ट्रिय जगतमा एउटा देशको त्यो मान्यता प्राप्त हुन्छ त्यसको स्वामित्व सबैले लिने किन निले? नेवा भाषाको स्वामित्व किन हामीले नि युएनमा पाइसकेपछि आज किन राष्ट्रिय भाषा नेपाली नेवारी भाषा किन भएन? मेरो भनाइ त्यो हो कि त्यहाँ हामी इमान्दार भयौँ, त्यहाँ नेवारलाई हेपियो, नेवारी भाषालाई हेपियो, राज्यले हेपियो। किन भएन भन्ने कुरा सम्झाउनलाई तपाईलाई विश्वनाथजी नै चाहियो, तपाईँ आफै सम्झन सक्नु भएन? अनि होइन, हामी त हेर्नुहोस् कुरो के छ भनेदेखि तपाईँ नि विश्वनाथजीसँग यहाँसँग जोडिनलाई जोड्ने दायित्व कसको? राज्यको हो नि। हामीलाई त तपाईँ कतै सहभागी नै हुन दिनु भएको छैन। अनि कसरी हामी सम्झिने? मेमोरी यहाँले जुन भन्नुहुन्छ नि, जुन ठाउँ जुन जति त्यो हरेक चिजको रेन्ज हुन्छ, तपाईँ त्यो रेन्जभित्रै छिर्न दिनु भएन भनेदेखि त्यो मेमोरीमा कहाँ बस्छ? त्यसले गर्दा नि तपाईँ राज्यको मेमोरीभित्र हामीलाई छिर्न दिनुहोस् न। त्यो मेमोरीमा आइसके त्यो रेन्जमा आइसकेपछि राज्यको, त्यसपछि हाम्रो मेमोरीमा वास्तवमा नेवारी हामीलाई त त्यहाँ छिर्न नदिए पनि अहिले देखिराख्नु भएको छ कि छैन? हामी मधेसीले आदिवासी नेवारी र त्यही नेवारलाई जोड्नलाई हामीले अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरेको हो। जोडौँ, हाते मालो गरौँ भनेर भनेको हो। हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोता संगत सांसदमा छौं। आज हामीले संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादवसँग छलफल गरिराखेका छौं। तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। नमस्कार डाक्टर साहब। नमस्कार। म गंगा प्रसाद शर्मा नेपाली। हजुरका धेरै कुरा सुनियो, हामीलाई अब आन्दोलनको उपहार नदियोस् आग्रह गरे र प्रश्न हजुरलाई, संसदमा उपस्थित नहुने, संसद सञ्चालन गर्ने नियावलीसम्म नबनाउने, तल भत्ता सुविधा चाहिँ लिइरहने, आफ्नो सांसदको भोट दुरुपयोग गरेर सरकार गठन र विघटन मात्र लाग्ने गलत अभ्यास कति दशकसम्म हामीले सहनु पर्छ? अब तपाईँको भूमिका कस्तो हुन्छ अब चल्ने संसदमा? जवाफ दिनुहोस् न। गंगाजी, यो प्रश्न हामीसँग होइन। यहाँले भनेको कुरो त्यसको विधि के हो भनेदेखि त्यहाँ बहुमतबाट हुन्छ र हो, त्यसैको दम्भमा उनीहरूले यी सब कुरा गरिरहेका छन्। तर यहाँले व्यक्तिगत रूपमा त्यहाँ चाहिँ मेरो उपस्थित देखेपछि यसमा दोषी शिवजी पनि हो कि यी दल पनि हो कि भनेर जस्तो लाग्छ। तर साँच्चै नै भन्नुहुन्छ भने बहुसंख्यक सांसदको त्यो मर्म र भावना तपाईँसँग मिल्दो छ। तर एउटा व्हिपको नाममा यी 16 बुँदे सहमति गरेर हिँडेका यी दल छन्, जुन यो झुन्ड, अहिले म त झुन्डै भन्छु अब, किन आफ्नो स्वार्थको लागि हिँड्ने यो भेडिया जस्तो अफ्रिकाको जंगलमा हिँड्ने जुन भेडिया छ त्यस्तो खालको झुन्ड म भन्छु यिनीहरूलाई। यिनीहरूले जनताको दुःख बुझ्या छैन, तपाईँले भनेको पीडा बुझ्या छैन। म पनि त्यो नियमावली समितिमा गएर देखिरहेको छु, त्यहाँ चाहिँ के हविगत छ। तिनीहरूले काम केही नगर्ने, नाटक मञ्चन गर्ने, भएको नियमावली नमान्ने, आफ्नो अहिलेसम्म आफ्नो दुनो सुझाउनलाई यो बाटो ठिक भन्ने, त्यही बाटो आफूलाई अलिकति पनि त्यहाँबाट आफ्नो स्वार्थमा धक्का लाग्ने हो भनेदेखि यो त गलत बाटो हो भनेर भन्ने। यसले गर्दा नि यो सबैको दोषी तिनीहरू छन्। तिनीहरू नै नियमावली जानी बनाइरहेका छैनन् र उनीहरू नियमावली नबनाइकन देशमा जुन संवैधानिक सङ्कटहरू संविधान जारी हुन के भन्छ यसलाई कार्यान्वयन हुन नदिने खेलमा लाग्नु भएको छ। अब तपाईहरू संसदको अधिवेशनमा सहभागी हुनुहुन्छ नि, हैन? छौँ। हामी अहिले संसद भोलिसम्म हामी संसदको अधिवेशनमा सहभागी छौँ। आज र भोलि 2 दिन
भूकम्प पीडित देशमा भूकम्पबाट जुन प्रभाव परेको छ त्यो समस्या सम्बन्धी, अग्नि पीडित सम्बन्धी र हाम्रो मधेस मुद्दा सम्बन्धी समसामयिक विषयमा जुन छलफल सुरु भएको छ आज 11 बजेदेखि भोलि 4 बजेसम्म हुन्छ। आज 11 देखि 5, भोलि 10 देखि 4 सम्म 12 घण्टा। यसमा चाहिँ हामी सहभागी भएर सम्पूर्ण कुरा हामी राख्छौँ। जति समय पाउँछौँ त्यति समय हामी राख्छौँ र त्यो कुरो राखिसकेपछि त्यसपछि अगाडिको कुरोमा हामी भोलि निर्णय गरेर कसरी अगाडि बढ्ने हामी प्रस्तुत हुन्छौँ। किनभने हामी त आन्दोलनरत दल हो। हामीले जनताको सही कुरो त्यहाँ मार्फत चाहिँ जनता सामुन्ने प्रश्न राखिदिने हो, संसदमा राखिदिने हो। त्यसपछि हामी आन्दोलनको काममा अगाडि बढ्छौँ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते हजुर। नमस्ते, म गुल्मीबाट भानु अधिकारी। भन्नुहोस् न भानुजी। सांसदज्यूलाई नमस्ते। नमस्ते भानुजी। यसो गरौँ न सांसदज्यू, मेरो व्यक्तिगत सल्लाह है, हिमाल पहाड तराई कोही छैन पराई 5वटा विकास क्षेत्रलाई 5 प्रान्त बनाइदिउँ। अनि हिन्दू राष्ट्रलाई तपाईँको चाहिँ जनमत संग्रह गरेर हिन्दू राष्ट्र चाहिने कि नचाहिने भनेर चाहिँ एउटा निष्कर्षमा जाउँ न त, हुन्न? भानुजी, तपाईँको चाहिँ भावना नि अब मैले बुझेँ। यहाँले जुन भन्नुभयो नि जनताभन्दा माथि कोही पनि छैन। जहाँसम्म रह्यो 5 प्रदेशको कुरो, यो 5 प्रदेशवाला कुरोले त्यो विकासको कुरो यहाँले भन्नुभयो, त्यो खाका चाहिँ नि महेन्द्रको खाका त्यो कोरे, त्यसबाट चाहिँ नि सम्भव भएन। यो जुन राजनीतिक समस्या हो त्यो चाहिँ समेट्न सकिएन। त्यसले गर्दा एउटा चाहिँ जनताबाट उठान भयो संघीयतामा हामी जाउँ र कुन मुद्दामा कुन आधारमा संघीयताको चाहिँ खाका कोर्ने भन्ने त्यसको चाहिँ खाका कोरियो, संविधान सभामा अगाडि बढ्यौँ भनेपछि त्यस बाटोलाई फेरि त्यसमा नहिँडिकन हामी फेरि पनि त्यसरी गयौँ भनेदेखि त्यो चाहिँ लजिकल हुँदैन र त्यसरी कहिले पनि एउटा निकासमा पुग्न सकिँदैन। त्यसले गर्दा अहिले जुन किसिमले संघीयता हामी त्यो कार्यान्वयन गर्न जाँदैछौँ त्यही बाटो त्यही हिसाबले जाउँ। अब चाहिँ केही अलि बाँकी छ, त्यो हाम्रो त्यो सीमाङ्कनको कुराहरू ती सब सिद्ध्याएर त्यसलाई चाहिँ त्यसरी नै अहिले लगाउँ। रह्यो धर्मको कुरो यहाँले भन्नुभयो, हो ठिक हो, त्यतिखेर जनताले धर्मकै कुरो उठाइसकेको थिएन। तर विभिन्न दलको आफ्नो आफ्नो विचार हुन सक्छ। मेरो पार्टीको चाहिँ धर्मनिरपेक्ष विचार हो, म त्योसँग सहमत छु। तर त्यति मात्रै नभइकन तपाईँले जुन कुरो उठाउनु बहुसंख्यक जनता यहाँ हिन्दू भएको जुन कुरो संविधान सभा आउनुभन्दा पहिला आन्दोलनमा उठान नै भएको थिएन, त्यो कसरी चाहिँ इन्डोर्स भएर आयो, त्यसले हाम्रो दल चाहिँ बेनिफिटेड भएको होला। तर तपाईँको भावनाले त ठेस पुग्यो हो, त त्यसको दोषी हामी छैनौँ। त्यहाँ निर्णय गर्ने त्यतिखेरका जुन बहुसंख्यक छन् त्यो दोषी हो। यहाँले भनेको कुरो त्यो कुरोमा जानलाई त वास्तवमा त्यो हाम्रो पनि भनाइ त्यही हो। संविधान सभामा अहिले पहिलो संविधान सभामा सहमति भइसकेको कुरो 80%, त्यसमा निर्क्युल गर्न नसकेको कुरो यसमा हामीले थाल्यौँ। यसमा जति सहमति हुन्छ त्यो सब सहमति भइसकेपछि बाँकी असहमत रहेका कुरोहरूलाई जनता सामुन्नेमा त लानुपर्ने विधि नै थियो नि नियमावलीमा। त्यसअनुसार जनतामा लानै पर्थ्यो। जनतामा लगेर त्यो बाहेक अर्को कुनै निकास थिएन। त्यो नै सबभन्दा उचित बाटो हुन्थ्यो। त त्यहाँ लाग्दाखेरि जनताले नि दुधको दुध पानीको पानी गरिदिइहाल्थे। त्यो हुँदाखेरि ठिक छ, हामीले पाएको धर्मनिरपेक्ष फेरि जनताले नि हिन्दू धर्म नै भनेर त्यो गरिदिए पनि हामी स्वीकार्थ्यौँ, म स्वीकार्थेँ। कम्तीमा जनतालाई जसले जनताको कुरो सबैले गर्छ त्यो आइसकेपछि कसैले नि जनताले दोष दिन त पाउँदैन। यो चाहिँ नि तपाईँको यो कुरासँग म सहमत छु र त्यो कुरो मेरो लागि व्यक्तिगत रूपमा म स्वीकार्छु। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? क्षेत्रपाटीबाट नासिर खान। नमस्कार हजुर। तपाईहरू सरकारमा सामेल हुन नपाएका विपक्ष नेता सरकारको आलोचना गर्न बस्नु भएको हो। तपाईहरूको आलोचनाले हामी नागरिकहरूले सुख त पाएका छैनौँ, हामीले कसरी सुख पाउँछौँ? हजुर, जवाफ दिनु। हेलो एकचोटि जवाफ दिनु होला। म अहिले राम्ररी सुनिनँ एकचोटि फेरि। उहाँले चाहिँ अब तपाईँहरूको कार्यशैलीप्रतिको कुरा गर्नुभयो। तपाईँहरूबाट हामी सन्तुष्ट हुन सकेनौँ। अब सरकारका कार्यशैली एकातिर छन्, तपाईँहरूका राजनीतिक
मुद्दाहरू एकातिर छन्, तपाईँहरू आन्दोलन गर्नुहुन्छ, कम्तीमा नागरिकप्रति किन सचेत हुन चाहनु भएन? उहाँको प्रश्नको आशय होइन, उहाँको प्रश्नको आशय नागरिकप्रति हामी सचेत छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी अहिले नागरिकको एकदम घर दैलोमा सँगसँगै छौँ। त्यसले गर्दा हामी सचेत छौँ र हामी सचेतनापूर्वक नागरिककै कुरो उठाइरहेछौँ। हामी बाहिरको कुरो उठाएकै छैनौँ, कुनै अर्को मुलुकको कुरो उठाएको छैनौँ, अन्तको कुरो उठाएको छैनौँ, हामी नागरिककै कुरो उठाएको छौँ। र अहिले हाम्रो यो जुन देश जुन अवस्थाबाट गुज्रिरहेको छ, अहिले 601 सांसद यहाँले जुन भन्दै हुनुहुन्छ को बोझ जुन यो भार खेप्नु परिरहेको छ राज्यले, त्यो के भनेदेखि धेरै क्लस्टर भएको विभिन्न जात जाति क्षेत्र भएको जो चाहिँ राज्यमा समेटिएको छैन, राज्यमा सहभागी हुन सकेको छैन, त्यसलाई एउटा चाहिँ युगमा आउने संविधान सभा मार्फत कसरी त्यसमा सहभागी गराउन सकिन्छ त्यो तहत हामी यहाँ आइपुगेकोले त्यो समस्या अहिले समाधान गर्ने बाटोमा भएकोले त्यसमा हामी लागेको हो। त्यसले गर्दा यो चाहिँ उहाँले जुन भन्नुभयो नि हामी संवेदनशील छौँ, जनताप्रति संवेदनशील छौँ, उहाँले नि पोइन्ट आउट गरेर देखाइदिनुहोस् न तपाईँ यहाँ संवेदनशील हुनु भएन, यसमा संवेदनशील हुनु भएन, म चाहिँ नि त्यसको जवाब दिउँला। हामीसँग फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म हिमाल नेपाली। हजुर भन्नुहोस् त। सांसदज्यू नमस्कार। नमस्कार। यहाँले अघि भन्नुभयो राजनीति पेसा होइन भन्नुभयो। हजुर। म चाहिँ एउटा हेलो राजनीति पेसा हो, किनभने हजुर यहाँ गाउँ तहदेखि माथिल्लो तहसम्मको सुविधा जो छ नि राजनीतिमा लाग्नेहरूलाई, हजुर, त्यो साउदी र मलेसिया गएर कमाउन सम्भव छैन, साउथ कोरिया नै जानुपर्छ। हजुर। अब यो त यहाँलाई थाहा छ, मलाई पनि थाहा छ। होइन, यहाँ गलत बुझ्नु भएको छ, यहाँ गलत बुझ्नु भएको छ। म भन्दैछु साउथ कोरिया गएपछि लाख रुपियाँभन्दा माथि कमाइन्छ महिनामा। हजुर। त त्यसो भएकोले अब यदि यो राजनीतिमा आउने खास गरेर 601 जनाको कुरा गर्दैछु म, हजुर, यसमा कुनै पनि भत्ता सुविधा नपाउने भनेर भन्यो भने भोलि कोही पनि चुनाव लड्दैन भन्ने मेरो धारणा हो। यसको जवाब दिनुहोस्। हजुर, जवाब दिनु। होइन, उहाँ त नि अब जुन भन्नुहुन्छ नि कोही पनि भत्ता सुविधा दिँदैन भने राज्यको हो, यदि त्यस्तै किसिमको आर्थिक अवस्था भएर हो उहाँले भने जस्तो राज्यले हरेक नागरिकलाई कम्तीमा बाँच्न पाउने स्वास्थ्य शिक्षाको ग्यारेन्टी गरिसकेको अवस्था भए त्यो अब आफ्नो उसको परिवार, व्यक्तिको परिवार, बच्चा सबैको त्यो चाहिँ राज्यले व्यवस्था गरिसकेको भए ल एक पैसा पनि नदिकन यी सांसदहरू पनि राज्यको सेवा गर्नुपर्छ भन्ने कुरो नि त्यो कुरो उचित हुन्थ्यो। होइन भनेदेखि राज्यले जिम्मा नलिने, व्यक्तिगत रूप हिसाबले मानवीय हिसाबले आफ्नो जान परिवारको पनि त्यो गर्नुपर्ने भनेपछि नि मानिज्यू यहीँनिर तपाईँलाई राज्य, तपाईँ राजनीति गरेर यहाँ पुग्नु भएको छ, तपाईँलाई राज्य कोषबाट तपाईँले पाउने 50 देखि 70-80 हजारसम्मको मासिक भत्ता नागरिकले कति पाउँछ होला? नागरिकका छोराछोरीको पनि त स्वास्थ्य र शिक्षाको जिम्मेवारी राज्यले त ल्याइदिएको छैन। यसकारण तपाईँ राजनीति गर्दा अथवा राजनीति गरिसकेपछि पदमा पुगेपछि, लाभको पदमा पुगेपछि सेवा सुविधा पाउनुपर्छ, कारण हाम्रो छोराछोरीको जिम्मेवारी, स्वास्थ्य र शिक्षाको जिम्मेवारी राज्यले लिइदिएको छैन भन्दै हुनुहुन्छ। आम सर्वसाधारण नागरिकको स्वास्थ्य शिक्षा र उनीहरूका सन्तानको जिम्मेवारी लिइदिने कसले? राज्यले हो नि, राज्यले हो। त्यही त म भन्छु नि, त्यसका लागि त पहिला तपाईँलाई आफ्नै चिन्ता बढी भयो। होइन, आफ्नो चिन्ता गरेर बाँच्न त अधिकार सबैको छ नि, बाँच्न पाउनु जो जहाँ छ त्यो सबैको बाँच्ने अधिकार छ। जे जस्तो अवस्थामा हुन्छ त्यसको चाहिँ नि तपाईँ नि हिमालमा पुग्दाखेरि तपाईँ भन्नुहोला म चाहिँ नि यत्तिकै म यसरी नै सास फेरेर बाँचिहाल्छु, त्यो हुँदैन। त्यहाँ तपाईँ बेलुन लिएर अक्सिजन लिएर जानै पर्छ, बुझ्नु भएन? त्यसले गर्दा नि तपाईँ जुन भन्नुहुन्छ नि म सबै आफ्नो काम धाम छोडेर त्यहाँ गएको त्यो जुन सांसद छ त्यसको चाहिँ नि त्यो के मैले भने राज्य यदि त्यो अवस्थामा पुग्यो भनेदेखि सम्भव छ, तर राज्य यदि त्यो अवस्थामा छैन भनेदेखि एउटा बाँच्न सक्ने मिनिमम चाहिँ क्राइटेरिया तोकिएको हुन्छ।
त्यो चाहिँ क्राइटेरिया देशको आर्थिक अवस्था हिसाबले नै हुन्छ। उहाँले जुन भन्नुहुन्छ नि यहाँको एउटा सांसदको जति, उहाँले जुन कोरियाको उदाहरण दिनुभयो नि, कोरियामा एउटा लेबरले त्यति पाउँछ लाख भन्नुभयो, यहाँ एउटा सांसदले पनि उहाँले जुन भन्नुहुन्छ नि, माफ गर्नु होला 75,000 होइन, यहाँ 46,000 पाउँछ। 46,000 सांसदले पाउँछ, बाँकी भन्नेको अरूले पाउने हो। तर त्यो सबै कुरो अब पत्रिकाको घरभाडा तिनीहरू सब जोडेर नि त्यति भनिएको हो। त्यसले गर्दा एउटा $400-500 बराबर नि एउटा सांसदले पाउँछ। त्यो त राज्यको आर्थिक अवस्था हिसाबले हो। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ कहाँबाट? नमस्कार सर, म इन्दिरा घिमिरे विराटनगरबाट। नमस्ते इन्दिराजी। हजुर नेताजी यहाँलाई नमस्कार। नमस्कार नमस्कार इन्दिराजी। मेरो चाहिँ प्रश्न के छ भने नि, हजुरले जनताको लागि भन्नुहुन्छ नि, हजुरहरूले जुन यो सम्मेलन गर्नुहुन्छ, यो सभा सम्मेलनमा म पनि धेरै जान्छु कि, त्यहाँनिर म एउटा नेपालको झन्डा पनि देख्दिनँ र एउटा नेपालीको लागि भन्नुहुन्न, जय देश जय मधेस यस्तो भन्नुहुन्छ कि। त्यस्तो भन्दाखेरि अलिकति हामी नेपालीलाई चाहिँ कस्तो लाग्छ भने कसरी साथ दिउँ त? अलिक नेपाली जनतालाई अलिक आकर्षित हुने खालको त तपाईँहरूको सभा सम्मेलन भाषण नै छैन। यो मेरो देश नेपाल, हामी नेपाली हौँ भन्न किन नसक्नु भएको? मलाई यो असाध्यै जिज्ञासा लाएर सोधेको हजुरलाई। इन्दिराजी, तपाईँको भावनालाई म कदर गर्छु। मलाई लाग्छ तपाईँले यो सब कुरोलाई अब बिस्तारै जुन किसिमको तपाईँको एउटा पोजिटिभ सोच छ त्यसले चाहिँ त्यो कुरो अब भोलि पर्सि देखिनेछ। किनभने तपाईँ जस्तै व्यक्तिहरू अब नि तपाईँसँग हातेमालो गरेर अगाडि बढ्छ। तपाईँले जय देश जय मधेस किन भन्दैन भनेर भन्नुभयो हो, एकदम ठिक हो। कम्तीमा जय देशसँग मधेस तपाईँले जोड्नुभयो। मधेस पनि नेपाल नै हो, पहाड पनि नेपाल नै हो, हिमाल पनि नेपाल नै हो। त्यसले गर्दा अब चाहिँ एउटा अहिले कस्तो बेला आएको छ भनेदेखि अहिलेसम्म जुन क्षेत्र जुन वर्गलाई एउटा राज्यले समेट्न सकेको थिएन, कम्तीमा अहिले तितै भए पनि त्यो कुरो अहिले उकेलिएर अहिले त्यो कुरोहरू यो चाहिँ बाहिर आएको छ र मानिसहरू यसमा चाहिँ तरङ्गित भएका छन् र यी सब कुरालाई अब आत्मसात गर्दैछन्। समय लाग्छ र यहाँको भावना अनुसार यहाँले देख्नुहुनेछ त्यो दिन आउँछ जुन दिन सबैको हातमा तपाईँले भन्नुहुन्छ नि, जसरी एउटा कार्यक्रम त्यो तपाईँले देखेको कुनै पार्टीको नारा जुलुस एउटा कार्यक्रम होला, त्यसमा चाहिँ केही आफ्नो पार्टीको कार्यक्रममा त्यो नारा जुलुस लिएर हुन्छ। तपाईँले भनेको जस्तो देख्नलाई हाम्रो राष्ट्रिय कार्यक्रममा ती सबै मधेसी, सबै हिमाली, सबै पहाडी सबैको हातमा जुन दिन तपाईँले त्यो राष्ट्रिय झन्डा देख्नुहुनेछ, मलाई लाग्छ तपाईँको मन पनि खुसी हुनेछ र तपाईँ जस्तै थुप्रै मानिसको मन खुसी हुनेछन्। तपाईँको भावनासँग म सहमत छु र मेरो पनि चाहना छ एक दिन छिटोभन्दा छिटो हामी यस्ता कार्यक्रम गर्ने दिनसम्म राष्ट्रलाई पुर्याउँ। हजुर, डाक्टर शिवजी यादवजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद ठाकुरजी। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले सङ्घीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादवसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।